नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैं अन्तर्गत आज दशैंको 8औं दिन महाअष्टमी, महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिँदै। अफगानिस्तानलाई आर्थिक विपत्तिबाट जोगाउनु पर्ने G20 बैठकको निष्कर्ष। जर्मनी र युरोपेली आयोगबाट करोडौं डलरको सहयोग राशि घोषणा। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत आज दशैंको 8औं दिन महाअष्टमी। आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व आज नेपालीले बडा दशैंका रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाउँदैछन्। बडा दशैंको 8औं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व छ। आजको दिन शास्त्र सम्मत रूपमा दशैं घर, कोट लगायत राज्यको विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरिन्छ। दुर्गा सप्तशती, श्रीम देवी भगवत र देवी स्तोत्र पाठ गरिन्छ। आजको दिन देवी भगवतीलाई खुसी बनाउन बलि दिने चलन रहेको छ। आसुरी प्रवृत्तिको नाश गर्न, देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि पनि पशु बलिको महत्व रहेको धर्मशास्त्रमा उल्लेख रहेको छ। दुर्गा सप्तशती चण्डिका को 8औं अध्यायमा पनि यस सम्बन्धी चर्चा भएकाले पशु बलि उचित मानिएको छ। आजको दिन राति कालरात्रिका रूपमा पशु बलिको विधि र पूजा आराधना सहित मनाउने गरिन्छ। कालरात्रिको पूजा विधि र स्वल्प समेत छुट्टै हुने भएकाले यसको विशेष महत्व छ। आजका दिन उपत्यकाभित्रका शक्तिपीठमा गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी, इन्द्रयानी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रवाराही, दक्षिणकाली, चामुण्डा, सुन्दरी माई लगायत मन्दिरहरूमा पनि बलिसहित पूजाआजा गर्नेको बिहानैदेखि भिड लाग्ने गरेको छ। यसैगरी उपत्यका बाहिरका गोर्खाको मनोकामना, पर्साको गवाई माई, सप्तरीको छिन्नमस्ता भगवती, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा, काभ्रेपलाञ्चोकको चण्डेश्वरी, नाला भगवती र पलाञ्चोक भगवती, सिन्धुपाल्चोकको पलाञ्चोक भगवती, दोलखाको कालिन्चोक भगवती, ताप्लेजुङको पाथिभारा लगायत शक्तिपीठमा पनि बलसहित पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गर्दछ। आजको दिन कलपूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी पशु बलिसहित पूजा आजा गर्ने गरिन्छ। यी साधनलाई देवीको शस्त्र वस्त्रका रूपमा पनि पूजा गर्ने गरिएको हो। यसै विषयमा थप जानकारीका लागि हामीसँग हाम्रा संवाददाता दीपक अर्याल यतिखेर प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नमस्कार दर्शकवृन्द, आज बडा दशैंको अष्टमी अर्थात् महाअष्टमी। आज देशैभरका विभिन्न शक्तिपीठहरूमा विशेष गरी बिहानदेखि श्रद्धालु भक्तजनहरूको निकै भिड लागेको छ र यति बेला हामी यो मैतीदेवी मन्दिर परिसरमा छौँ। हेर्न सक्छौँ जुन गत वर्ष कोरोनाले गर्दा प्रभावित बनेका हाम्रा मुख्य चाडहरू कोरोना यति बेला सामान्य बन्दै गइसकेपछि विभिन्न काठमाडौँ उपत्यकाका वज्रवाराही, भद्रकाली, दक्षिणकाली, यसै गरी अहिले हामी रहेको यो मैतीदेवी, नक्सालको शोभा भगवती लगायतका विभिन्न शक्तिपीठहरूमा आज श्रद्धालु भक्तजनहरूको बिहानदेखि नै बाक्लो उपस्थिति रहेको छ र यति बेला यो मैतीदेवी मन्दिर परिसरको दृश्य हो जहाँ श्रद्धालु भक्तजनहरूको चाहिँ उल्लेखनीय रूपमा उपस्थिति रहेको छ। गत वर्ष कोरोनाका कारणले गर्दा हाम्रा शक्तिपीठहरू, मठ मन्दिरहरू खुल्न सकेका थिएनन्, तर यो वर्ष सरकारले र कोरोनाको सङ्क्रमण दर सामान्य भएसँगै प्रशासनले, सरकारले मठ मन्दिर लगायतका सम्पूर्ण क्षेत्रहरूलाई खुल्ला गरेसँगै बडा दशैंको आज 8औं दिन विभिन्न शक्तिपीठहरूमा भक्तजनको घुइँचो लागेको छ र बिहानदेखि नै विभिन्न शक्तिपीठमा बलिको परम्परा पनि रहेको छ। आज बलि दिने यान्त्रिकको पूजा पनि रहेको छ। आजको दिनलाई कालरात्रिको रूपमा पनि चिन्ने गरिन्छ, कालरात्रिका रूपमा पनि मनाउने गरिन्छ। त्यसकारणले आज विभिन्न शक्तिपीठहरूमा श्रद्धालु भक्तजनको भिडभाड भएको यो दृश्य दर्शकलाई हामीले देखाइरहेका छौँ र यति बेला यो मैतीदेवी
क्षेत्रको दृश्य हो र मैतीदेवी क्षेत्रमा पनि हेर्ने हो भने श्रद्धालु भक्तजनको निकै भिडभाड रहेको छ र यो अवस्था यहाँको व्यवस्थापनलाई कसरी गरिएको छ, व्यवस्थापनलाई कसरी चाहिँ यहाँको चाहिँ व्यवस्थापन गरिएको छ भन्ने कुरालाई थोरै हामी कुराकानी गर्छौँ र मास्क खोल्नमा आग्रह गर्छु। हजुर स्वागत छ। धन्यवाद। गत वर्ष त कोरोनाले गर्दाखेरि हाम्रा मठ मन्दिरहरू शक्तिपीठहरू खुल्न सकेका थिएनन्। यो वर्ष खुलेको छ। श्रद्धालु भक्तजनको चाहिँ अहिले मैतीदेवी मन्दिरमा भिडभाड छ। तपाईँहरू स्वयंसेवकहरू खटिनु भएको छ। के छ व्यवस्थापन, के छ आजको दिनलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ मनाउने गर्नुहुन्छ, के छ आजको दिनको महत्त्व के बुझ्नुभएको छ थोरै बताउनुहोस् न। सबभन्दा पहिला फेरि पुनः एकचोटि सबै श्रद्धालु भक्तजनहरूमा विजयादशमी 2078 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै अब तपाईँको अष्टमी भनेको महाअष्टमी भनेर भनिएको छ होइन। अष्टमीको एकदम विशेष महत्त्व छ। त्यसमध्ये पनि तपाईँको 9वटा देवीहरू शक्तिपीठका देवीहरूको चाहिँ दसैँको बेलामा जुन महत्त्व छ त्यो महत्त्व त्यो शक्ति अन्तर्गत हाम्रो मैदेवी माताको पनि चाहिँ विशेष महत्त्व भएको हुनाले चाहिँ तपाईँको हामीले लगभग चाहिँ अष्टमीको दिनलाई चाहिँ एकदम विशेष मान्ने गरेका छौँ। सबै भक्तजनहरूले चाहिँ महाअष्टमी चाहिँ शक्ति नवमी दुर्गाको 9 दिन मध्येको पनि प्रमुख दिन मान्ने गरेको चाहिँ जानकारी हामीले जानेका छौँ। जस्तै के छ यहाँ भक्तजनको आजको भिडभाड के छ, व्यवस्थापनको पाटो के छ? हजुर यो हामीले चाहिँ हाम्रो एउटा मूल व्यवस्थापन समारोह समिति भन्ने हामीले गठन गरेका छौँ। त्यो मूल व्यवस्थापन समारोह समिति अन्तर्गत चाहिँ हाम्रो 8वटा संस्थाहरूलाई चाहिँ हामीले आफ्नो एउटा छाता सङ्गठन बनाएर चाहिँ हामीले चाहिँ सबै संस्थाहरूलाई चाहिँ एउटा जिम्मेवारी दिएका छौँ। त्यसमध्ये चाहिँ मन्दिरभित्र तपाईँको हेर्ने जिम्मा लिने एउटा समितिका व्यक्तिहरू छन्, मन्दिर बाहिर एउटा समितिका व्यक्ति छन्, पानीको लागि एउटा समितिका व्यक्ति छन्। आज हिजो सप्तमीदेखि चाहिँ भिडभाड तपाईँको बढेर आएको छ। धेरै हेर्न सक्छौँ यसरी यो आज अष्टमी 8औँ दिन दसैँको बडा दसैँको आज अष्टमी कालरात्रि र विशेष गरी आज विभिन्न मठ मन्दिरहरूमा बलि दिने परम्परा पनि रहेको छ र दर्शकलाई मैतीदेवी मन्दिर परिसरबाट प्रत्यक्ष रूपमा जोडिरहेका छौँ, जहाँ उल्लेखनीय रूपमा सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनको आगमन भइरहेको छ र विशेष गरी काठमाडौँ उपत्यकाका लगायत देशैभरका विभिन्न शक्तिपीठमा आज श्रद्धालु भक्तजनको घुइँचो लागेको छ, जहाँ स्वयंसेवकहरू चाहिँ परिचालन भएर व्यवस्थापन गर्ने छिटो छरितो रूपमा श्रद्धालु भक्तजनलाई दर्शनको व्यवस्था मिलाउने कार्य भइरहेको छ र यसरी आज विजयादशमीको आज यो महाअष्टमी उल्लासपूर्णका साथ सम्पूर्ण नेपालीहरूले घर घरमा विभिन्न मठ मन्दिरमा पुगेर आज बडा दसैँको अष्टमी दिन र आज विशेष गरी छुटाउनै नहुने आज कालरात्रि पनि हो। आज यान्त्रिक पूजाहरू गर्ने परम्परा पनि रहेको छ। त्यो हिसाबले हेर्ने भने नेपालीहरूको घरमा दसैँ उमङ्गका साथ आइसकेको छ र त्यसको प्रत्यक्ष दृश्य यो आजको महाअष्टमीको यो मन्दिर परिसरमा पनि हेर्न सक्छौँ। यो भिडभाडले पनि प्रष्ट पार्छ। हाम्रो बडा दसैँ घर घरमा बचिसकेको छ। नागरिकहरू आफ्नो जन्मथलो कर्मथलो छोडेर जन्मथलो गइसकेका छन् र आज यो महाअष्टमी पर्व मनाइँदैछ। अहिलेलाई पुनः म दर्शकलाई केन्द्रीय स्टुडियोतर्फ लैजान चाहन्छु। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको महान चाड दशैँको बेला समेत नेपालीहरू विदेशिने क्रम जारी छ। आर्थिक अवस्था कमजोर र मुलुकमा रोजगारीको अवसर नपाएपछि उनीहरू यसरी विदेशिन बाध्य भएका छन्। एक रिपोर्ट। आफूभन्दा ठूलाबाट आशीर्वाद लिँदै पारिवारिक जमघटमा हर्ष र खुसी साटासाट गर्ने युवाहरूको राष्ट्रिय चाड दशैँ मनाउनका लागि आफ्नो कर्मथलोलाई केही समयका लागि छाडेर जन्मथलो जानेको संख्या पनि कम छैन। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाँस्दै नेपाल आउने भन्दा फरक दृश्य पनि देखिन्छ। चाडबाडको मुखमा रमाइलो गर्ने चाहनालाई थाती राख्दै युवाहरू रोजीरोटीको खोजीमा विदेशिँदैछन्। विदेशमा काम गर्नु यस्ता युवाहरूको रहर नभएर बाध्यता रहेको उनीहरूको आँखामा रसाउने आँसुले नै पुष्टि गर्छ। सबैलाई दशैँको रमझमले छोइसक्यो। गाउँघर फर्किनेहरूका कारण राजधानीका सडक खाली पनि
हुँदैछन्। उता उपत्यकाको प्रत्येक नाकामा दशैं मनाउन घर जानेको भिड थामिन सक्नु छ। विदेशबाट स्वदेश फर्किनेको संख्या पनि उस्तै छ। त्यो भिडभन्दा अलग एउटा छुट्टै भिड छ जो दशैंकै मुखमा रोजगारीका लागि विदेश जाँदैछन्। निधारमा टीका, हातमा पासपोर्ट, टिकट र गहभरी आँसु बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्ष छिर्ने सबैको बाध्यता उस्तै छ। रहरले भन्दा पनि बाध्यताले उनीहरूलाई विदेश जान बाध्य बनाइरहेको छ। सबैलाई हुन्छ नि आफ्नो देशको हाम्रो जे भए पनि महान चाड हो, मन त हुन्छ तर त्यो मनलाई त अब सम्हाल्नुपर्छ आफूले, बाध्यतावश सम्हाल्दैछु। दसैँ भन्ने यस्तै त हो नि हजुर, के गर्नु, दसैँ अब सबैलाई आफ्नो व्यथा पीडा छुट्टै हुन्छ नि होइन। अब दसैँ मान्न कसलाई रहर, आफ्नो फ्यामिलीसँग दसैँ मान्न रहर इच्छा हुन्छ नि। त्यही पनि अब यस्तो बेलामा अहिलेको नसोचेर पछिको नि त सोच्नु पर्यो नि। चाडपर्वका बेला परिवारसँग टाढा हुनु परेको पीडालाई मनमा लुकाएर विदेशिनु पर्ने बाध्यता छ भने देशमा भने जस्तो रोजगारी पाउने मुस्किल छ। आफ्नो छोराछोरीको उज्जवल भविष्यका लागि भए पनि बाध्य भएर विदेश जानै पर्ने बाध्यता छ। हल्का नरमाइलो त सबै लाग्छ नै, अब दसैँ तिहार मुखमा छोडेर जाँदैछौँ, तर फेरि पनि के गर्ने, एउटा बाध्यता हो, नेपालीको बाध्यता यही त छ, जसरी पनि जानु पर्यो, बालबच्चालाई त पाल्नै पर्यो। छोरो मान्छे हो रुनु हुँदैन भन्छन्, नत्र अनि भित्रभित्र मन त रुन्छ नि त, आँखामा पो आँसु देखिँदैन। नरमाइलो त भइहाल्छ नि, अब त्यत्रो महान चाडपर्वमा परिवारसँग बस्न मन थियो, 1.5 वर्षको छोरो छ, बल्ल बाबा हो भन्दैछ, के गर्ने, त्यस्तै हुन्छ, कमाउनु नि पर्यो होइन, गाउँमा केही गर्न सकेको छैन। यी पात्रहरू त उदाहरण मात्रै हुन्। चाडबाडलाई थाती राखेर आफ्नो परिवारको खुसी खोज्दै विदेश लाग्नेहरूको लर्को लामै छ। देशमा रोजगारीको अभावकै कारण आफूहरू विदेशिन बाध्य हुनु परेको युवाहरू बताउँछन्। यो दशैंमा परदेशीय पनि अर्को दशैंमा सँगै मनाउने आश बोकेर उनीहरू तातो मरुभूमिमा पसिना बगाउन जाँदैछन्। पेटको आगो निभाउन विदेशिनु पर्ने बाध्यताले चाँडै नै निकास पाओस्, यी युवाहरूलाई हाम्रो यही शुभकामना। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका शक्तिशाली 20 राष्ट्रहरूको बैठकले अफगानिस्तानलाई आर्थिक विपत्तिबाट जोगाउने प्रतिबद्धता जनाएका छन्। प्रमुख अर्थतन्त्रहरूको G20 समूहका सदस्यहरूले तालिबानबाट सञ्चालित भए पनि अफगानिस्तानमा आर्थिक विपत्ति हुनु नदिन बताएका हुन्। जर्मन चान्सलर एन्जेला मार्केलले अफगानिस्तानलाई अराजकतामा फस्न नदिन उनले बताइन्। संयुक्त राष्ट्रसङ्घले विश्व नेताहरूलाई अफगानिस्तानको अर्थतन्त्रमा अरबौं डलर लगानी गर्ने आग्रह गरेपछि G20 को बैठक बसेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले स्वतन्त्र अन्तर्राष्ट्रिय सङ्गठनहरूको माध्यमबाट सहयोग गर्नुपर्ने बताएका छन्। उनले सत्तारूढ तालिबानलाई भने सहयोग गर्न जरुरी नभएको धारणा राखेका। हाल अफगानिस्तानमा खाना र औषधिका लागि मात्र अन्तर्राष्ट्रिय निकायले सहयोग पठाइरहेका छन्। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनले अफगानिस्तान र शरणार्थी लिने छिमेकी देशहरूलाई $1 बिलियन सहयोग दिने वाचा गरेकी छिन्। यस्तै जर्मनीले $600 मिलियन सहयोग दिने वाचा गरेको छ। अब खेलकुद समाचार। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडा दशैं अन्तर्गत आज दशैंको 8औं दिन महाअष्टमी, महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना। अफगानिस्तानलाई आर्थिक विपत्तिबाट जोगाउनु पर्ने G20 बैठकको निष्कर्ष। जर्मनी र युरोपेली आयोगबाट करोडौं डलरको सहयोग राशि घोषणा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला टाइम टाइम्स टेलिभिजन। नमस्कार।